नमस्ते। अहिले देशमा राष्ट्रपतिको कदमलाई लिएर निकै ठुलो ध्रुवीकरण सुरु भएको छ। राष्ट्रपतिले जो नागरिकता विधेयक थियो त्यसलाई प्रमाणीकरण गर्न अस्वीकार गर्नुभयो र अहिले उहाँको विरुद्धमा विभिन्न नकाबधारी देशद्रोही र विदेशी दलालहरूको एउटा जत्था राष्ट्रपतिका विरुद्धमा लागेको छ र देशको ठुलो जनमत हैन झनै लगभग सबै जनमत राष्ट्रपतिको पक्षमा चाहिँ तपाईको उभिएको छ। मलाई के लाग्छ भन्छ भने यो जरुरी थियो, यो एक समयमा यो हुनु नै थियो। किन भन्छ भने कुनै पनि षड्यन्त्र जो गरिन्छ त्यो एउटा बिन्दुमा गएर विस्फोट हुन्छ र त्यसले निर्णायक मोड लिन्छ। त्यो परिस्थिति नेपालमा आयो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामीले यो ध्रुवीकरणलाई कसरी कठोर बनाउने, कसरी निर्मम बनाउने र यो अपराधी जत्थाका विरुद्धमा हैन प्रत्येक नेपालीको मानसिकतालाई कसरी चाहिँ एउटा प्रतिशोधात्मक बनाउने भन्ने दिशातिर हामी सबैले सोच्न एकदमै जरुरी छ। मैले यो प्रकरणलाई लिएर चाहिँ मैले 3-4 वटा कुराहरुमा अलिकति बढी जोड दिन आवश्यक ठानेको हुनाले आफ्ना केही कुराहरु राख्न चाहन्छु। पहिलो कुरा हामीले बुझ्ने, यो प्रकरणमा हामीले बुझ्नै पर्ने पहिलो कुरा के हो भन्छ भने नेपालमा इन्डियनहरुको जनसंख्या बढाएर वैधानिक रूपमै नेपाल कब्जा गर्ने इन्डियाको रणनीति आजको होइन, 2009 सालदेखि सुरु भएको छ। यो नेपालमा मातृका कोइरालालाई प्रयोग गरिकन उनले 9 सालमा नागरिकता कानुन बनाउन लगाए र 7 सालसम्म चाहिँ नेपालमा पसिसकेका सबै इन्डियनहरूलाई आदिवासीको नाताले नेपालीको वंशजको नागरिकता दिने निर्णय जो गराए नि, त्यो दिनदेखि अनवरत रूपमा इन्डियाको यो खेल जारी छ र उसले छरछिमेकमा अन्त पनि यही गर्यो। जस्तो श्रीलङ्कामा गर्यो हैन, तामिल समस्या अहिले पनि त्यो कहिल्यै नसुल्झिने भइसक्यो। हामीले सबै सुनेकै कुरा हो। हामीले फिजीका घटनाहरू पनि सुनिरहेकै छौं। अब इन्डियाले छरछिमेक कमजोर देशहरूमाथि सधैँ यही गर्दै आएको छ र यो नागरिकता आक्रमण को यो षड्यन्त्र, उसको षड्यन्त्र रोकिएको पञ्चायती कालमा मात्रै हो हैन। राजा महेन्द्रले 19 सालमा जो संविधान बनाए र त्यसमा चाहिँ 9 सालमा बनेका सबै प्रावधान हटाएर र विदेशीहरूलाई छिर्ने बाटो बन्द गरेपछि त्यो पञ्चायत कालको अवधिभरि देश जोगिएको थियो र त्यसपछि बहुदल आउने बित्तिकै फेरि यो खेल सुरु भयो। पञ्चायत कालमा बीचमा चाहिँ सूर्यबहादुर थापालाई प्रयोग गरेर उनले लाखौंको केही संख्यामा चाहिँ इन्डियनहरूलाई नागरिकता दिलाए। विशेष गरेर जनमत संग्रहमा पञ्चायतलाई जिताउने बहाना बनाएर उनले लाखौं इन्डियनहरूलाई भोटर लिस्टमा राखे र पछि कानुन के बनाए भन्छ भने त्यो भोटर लिस्टमा रहेका सबै मान्छेलाई नेपाली नागरिकता दिने भनेर उनले चाहिँ लगभग चाहिँ इन्डियनको तथ्याङ्क हेर्ने हो भने मोटामोटी चाहिँ 24 लाखको हाराहारीमा त्यो बेला चाहिँ इन्डियनहरूलाई नागरिकता दिएका रिपोर्टहरू इन्डियन मिडियामा चाहिँ प्रकाशित भएका छन् त्यो बेला। अब यसपछि 2047 सालपछि यो खेल फेरि सुरु भयो। किन भन्छ भने 46 सालको आन्दोलन त्यही इन्डियनहरू आएर गराएको आन्दोलन थियो। उनीहरू काठमाडौँमा आएर राजाका विरुद्ध चाहिँ तपाईको उठ भनेर अपिल गरेरै त्यो आन्दोलन सुरु गराएका हुन्। त्यसपछि चाहिँ शेरबहादुर देउपा, लोकेन्द्र बहादुर चन्द अथवा चाहिँ तपाईको गिरिजा कोइराला आदि इत्यादिका पालामा यिनी पटक प्रयत्नहरू भए। तर संयोगले त्यो बेला पनि राजा वीरेन्द्र थिए, संवैधानिक राजा पनि वीरेन्द्र थिए। उनले राय सुझाव माग्ने नाममा अथवा चाहिँ सर्वोच्चमा रिट हाल्न लगाएर यिनका सबै प्रयासहरू असफल पारे र चाहिँ राजा रहँदासम्म दरबार हत्याकाण्डभन्दा अगाडि यिनका सबै प्रकारका प्रयासहरू असफल भएका थिए। अब त्यसपछि खेल के भयो भन्छ भने अब यिनीहरूले दरबार हत्याकाण्डपछि यस्ता खतरनाक अपराधीहरू प्रयोग गरे जस्तो चाहिँ देशको अर्थतन्त्र स्वाहा बनाएर देशलाई यो ठाउँमा ल्याउने अपराधीहरूको जत्था, कांग्रेस लुटेराहरूको जत्था। अब त्यो दरबार हत्याकाण्डपछि त्यसको निम्ति बाटो खुल्यो। मदर भण्डारी मारेर हैन तपाईको त्यो घटनालाई दबाउने हत्याराहरू, अनि इन्डियामा सेल्टर लिएर तपाईको नेपालमा बन्दुक हान्ने 17,000 नेपालीहरूका हत्याराहरू, यिनी सबैलाई जोडे र पछाडी 2000 चाहिँ तपाईको 63 सालपछि पटनामा चाहिँ तपाईको रहका चाहिँ प्रतिनिधिहरू र इन्डियाको विदेश मन्त्रालयका कर्मचारीहरू समेत उपस्थित भएर बनाएको कथित मधेसवादी गुट, पटनामा बनाएका एउटा बैठकबाट गठन गरिएका मधेसवादी गुट हैन लगायतका मान्छेहरू चाहिँ सत्तामा आइसकेपछि फेरि यो नाङ्गो खेल सुरु भयो। किन उनीहरूलाई मिसनमा उठाइएको थियो
मिसनमा उठाइएको थियो र एउटा आपराधिक मिसनमा उनीहरूले विदेशको निम्ति सबैले काम गर्दै आएका थिए। कसैले आर्थिक क्षेत्रमा काम गरेका थिए हैन, अर्थतन्त्र सिद्ध्याउन, कसैले व्यक्ति हत्याको चाहिँ तपाईको एउटा चाहिँ योजनालाई कार्यान्वयन गर्न सहयोग गरेका थिए, कसैले चाहिँ यिनी सबै घटनाहरूलाई दबाउनको निम्ति भूमिका खेलेका थिए। जस्तो सबै घटनाहरू दबाइए आजका दिनसम्म। दरबार हत्याकाण्ड दबाइयो, छानबिन अगाडि बढाइएन। अब दासढुङ्गा हत्याकाण्ड दबाइयो। 10 वर्षको चाहिँ युद्धको नाममा चाहिँ मारिएका जघन्य अपराधहरू सबै चाहिँ तपाईको दबाइए र यिनी अपराधीहरूलाई प्रयोग गरिकन 2062 सालमा चाहिँ 12 बुद्धे समझदारी गराएर यो खेल फेरि अगाडि बढ्यो। एउटा पाटो हामीले नागरिकताको विषयमा चाहिँ कुरा बुझ्दा 9 सालदेखिको यो इन्डियन मिसन र 47 सालपछि अत्यन्तै डरलाग्दो ढङ्गले चाहिँ उनीहरूले प्रयोग गरेका पेशेवर भाडाका अपराधीहरू हैन जो सत्तामा आए नि, त्यसपछिको यो श्रृङ्खलालाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। यसलाई हामीले बुझेनौँ भने एउटा ठुलो गलतफहमी हुन्छ। म यहाँहरूलाई के जोड दिन इन्डियन मिसनलाई म के जोड दिन चाहन्छु भन्छ भने 2072 सालमा संविधान जारी हुने बेला जो अहिले विधेयकमा ल्याइएका छन् यिनी सबै प्रावधानहरू राख्नुपर्छ भनेर इन्डियनहरूले एउटा शर्तको रूपमा 6 बुँदे एउटा प्रस्तावै कमल थापा मार्फत चाहिँ नेपालमा पठाएका थिए। कमल थापा इन्डियामा गएको बेला र त्यो बेला इन्डियाको तत्कालीन चाहिँ विदेश मन्त्री सुषमा स्वराजले सार्वजनिक रूपमै के भनेकी थिइन् भन्छ भने संविधान जारी नहुँदै त्यही दबाब दिनको निम्ति नेपालमा रहेका 1 करोड भारतीयहरूको भविष्यप्रति हाम्रो चिन्ता छ, उनीहरूको समस्या सम्बोधन हुनुपर्छ भनेर उनले सार्वजनिक रूपमै भनेकै थिइन्। माने उनको इन्डियनको भनाइअनुसार नेपालमा 1 करोड इन्डियनहरू छन्, यिनी सबैलाई नेपाली सरह अधिकार दिनुपर्छ र नेपाली नागरिकता दिनुपर्छ। यो कुरो उनीहरूले मन्त्री स्तरबाट खुलियाम भन्दै र बोल्दै आएको कुरा थियो यो। त्यसकारणले गर्दाखेरि नागरिकता जो अहिले पनि तपाईको सडकमा चाहिँ देखिराख्नु भएको छ नि, नागरिकता पाएनौ भनेर जो जुलुस देख्नु भएको छ त्यो चाहिँ तपाईको त्यो इन्डियन चेहरा भन्दा अर्को चेहरा तपाई पाउनुहुन्न। यो जुलुसमा जो प्रदर्शन देखिन्छ इन्डियन भन्दा अर्को चेहरा सडकमा तपाई देख्नुहुन्न। यसैले पनि देखाउँछ यो हतियार हैन 100% इन्डियनहरूले उठाएको हतियार हो। र त्यति मात्रै होइन, पछिल्लो घटनाक्रम जो वितण्डा अहिले नेपालमा सुरु भएको छ, यो वितण्डा कहाँबाट सुरु भयो, यस्तो नाङ्गो रूपमा कहाँबाट आयो त भन्छ भने आरजु देउपालाई इन्डियामा बोलाएर 1 महिना उनीहरूले राखे, त्यही बीचमा प्रचण्डलाई पनि बोलाए र प्रचण्डलाई त्यहाँबाट आदेश दिएर फर्किसकेपछि हैन उनी एउटा चाहिँ कुकुर चाहिँ भुकेको हामीले सुन्यौं कि नागरिकता विधेयक हाम्रै प्रयासमा चाहिँ पारित हुन्छ, यो जसरी पनि चाहिँ त पारित गर्नुपर्छ भनेर दिल्लीबाट फर्किएपछि त्यो बौलाएको पनि हामीले चाहिँ तपाईको सुन्यौं, मिडियामा त्यो बेला पनि सुन्यौं। त यो चाहिँ एउटा अपराधिक जो जत्था छ नि, यो जत्थाले के भन्छ भन्ने प्रश्न होइन। यति बेलाको लडाई के भन्छ भने एउटा देश र गैर देश, राष्ट्र र गैर राष्ट्रको लडाई हो। यो लडाई संविधान अथवा कानुनको लडाई होइन। हामी यो भ्रममा बिल्कुलै पर्नु हुँदैन। म अलिकति यो बारेमा स्पष्ट चाहन्छु। एउटा नागरिकताको यो 9 सालदेखिको समस्या मैले यसलाई टुङ्ग्याएँ यहाँ। दोस्रो चीज विदेशीको अर्को रणनीति बुझौँ हैन, नागरिकतालाई मात्रै एउटा पाटोबाट मात्रै हेरेर हुँदैन। जस्तो 63 सालपछि उनको अर्को रणनीति कहाँ गयो भन्छ भने नेपालमा रहेका राज्यका सबै निकायमा वा गैर राज्यको क्षेत्रमा रहेका जति पनि पद्धति र प्रणालीहरू हुन् यिनी सबैलाई छिन्नभिन्न पार्ने उसमा उनीहरू गए हैन। प्रणालीलाई छिन्नभिन्न जस्तो तपाईको कर्मचारी तन्त्र पार्टी साटी हुँदै अहिले सर्वोच्च अदालतमा जे देखिरहेका छौं नि, यसले चाहिँ तपाईको के देखाउँछ भने देश राज्य प्रणाली बिल्कुलै समाप्त भइसकेको छ हैन। राज्य भन्ने चीज नेपालमा अब छैन। हामी यसमा स्पष्ट हुनुपर्छ हैन। यो अराजकता, अब यो अराजकता अब यहाँ चाहिँ राज्य भन्ने चीज छैन भने कहाँ देखिन्छ भन्छ भने विदेशीले कस्तो मनपरी काम गर्दै आछ यिनलाई प्रयोग गरेर शेरबहादुर देउपा हैन यस्ता खालका लठैतहरू स्वयं सोलेन्द्र शमशेरसँग बार्गेनिङ गरेर उनको हातबाट गठन गरिएको सरकार हो शेरबहादुरको हैन। त्यो कुन संविधानमा लेखिएको थियो, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्त गर्न सक्छ भन्ने कुरो यिनको कुन संविधानमा छ, कुन कानुन छ, त्यो चल्यो हैन। त्यो यिनलाई चल्यो हैन। जस्तो अहिले के छ भन्छ भने संसद पनि छैन। अब त्यसपछि सरकार चाहिँ चुनावी सरकार छ, काम चलाउँछ, तर यिनीहरूले चाहिँ मनपरी निर्णय गरिरहेका छन्। जस्तो यही नागरिकताको विषयमा अध्यादेश ल्याउने तयारीमा छन्, फेरि अर्को अध्यादेश ल्याउने तयारी छन्। उनलाई त्यो अधिकार चुनावी सरकारले नागरिकता जस्तो सङ्गीन विषयमा संसद नभएको बेलामा
हैन त्यो अध्यादेश ल्याउन सक्छ भन्ने कुन संविधान र कुन कानुनले यिनलाई अधिकार दिएको छ, तर यिनीहरू गर्ने कोसिसमा छन् हैन, गर्ने प्रयासमा छन्। अब त्यस्तै गरेर तपाईको जस्तो अहिले चोलेन्द्रको केस देखिएको छ हैन, संसद पनि गयो, महाभियोगको औचित्य पनि सकियो, तर उनलाई प्रधान न्यायाधीश बन्न नदिने रे। उनको कुन कानुनले, कुन संविधानले यो रोक्यो? कुन संविधानले चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतमा पस्नबाट रोक्छ? जबरजस्ती, सबैतिर गुण्डा राज, जबरजस्ती हो। यसले पनि के देखाउँछ? नेपालको अबको लडाईँ भौतिक लडाईँ हो, हामी यसमा स्पष्ट हौं हैन। यो विशुद्ध सैद्धान्तिक तपाईको राजनीतिक लडाईँ हो। मैले भने यो राष्ट्र र गैर राष्ट्रको लडाईँ हो, यो संविधान र कानुनको दुहाई दिएर चल्ने लडाईँ होइन हैन। यसमा त्यो दुष्ट पंक्ति क्लियर छ, एकदमै स्पष्ट छ र ऊ त्यही भएर ऊ मन पनि जबरजस्ती स्वेच्छाचारी निर्णयहरू गर्दै आएको छ, किन उसले बुझेको छ लडाईँको तपाईको प्रकृति बल प्रयोग हो, शक्तिको प्रयोग हो र यो कहिल्यै पनि मिल्न नसकिने एउटा कित्ताको लडाईँ हो। नेपालमा त्यो सुरु भयो, त्यो अपराधी तत्त्व यसमा स्पष्ट छ र उसले जबरजस्ती सबै मिच्दै आएको छ। आफैले बनाएको संविधान, आफैले बनाएको कानुन, आफैले बनाएका नियम सबै धज्जी उडाउँदै उसले काम गरिरहेको छ भनेपछि हामी किन मूर्ख बनिरहेका छौं हैन? यस्तो बहसमा हामी किन गइरहेका छौं? जस्तो म अहिले चाहिँ जस्तो देखिरहेको छु, तपाईहरुले पनि हेरिरहनु भएको छ, यहाँ चाहिँ तपाईको एउटा चाहिँ तपाईको दलाल तत्त्व, नयाँ दलाल तत्त्व चाहिँ यो चाहिँ विदेशीले प्रयोग गरे। अहिले पश्चिमाले इन्डियनले नयाँ खालको एउटा दलाल तत्त्व जो चाहिँ तपाईको अहिलेसम्म एक्सपोज भएको थिएन हैन। उनीहरूले आफ्ना चाहिँ तपाईको कित्तालाई लुकाएर पनि राख्छन्, रिजर्भ के मान्छेहरू राखेका हुन्छन्। त्यो तत्त्व अहिले चाहिँ सार्वजनिक रूपमा राष्ट्रपतिका विरुद्धमा चाहिँ तपाईको मुखर रूपमा आउन खोजिरहेको छ। त्यो तत्त्वमा मैले के देख्छु, एउटा चाहिँ पूर्व प्रधान न्यायाधीशहरूको एउटा कित्ता छ, एउटा तपाईको मिडिया छ जसले मूलधारको मिडिया आफूलाई भनिरहेको छ यो दुवै तत्त्व, हामी यसको इतिहास हेरौं, यो दुवै तत्त्वको इतिहास हेरौं। गोविन्द गौतमलाई इन्डियन पुलिस नेपालभित्र आएर मार्दा यो कुतत्त्व कहिले पनि बोलेन। जयसिंह धामीलाई महाकालीमा खसाएर मार्दा, तुइनबाट खसाएर मार्दा यो कुतत्त्व चाहिँ तपाईको चाहिँ बोलेन। जस्तो 63 सालपछि जन्मको आधारको नागरिकता ऐन दिँदा हैन, एकजना व्यक्ति जसलाई जन्मको आधारको नागरिकता ऐन दियो त्यो कसैको पनि एकजनाको जन्म दर्ताको प्रमाणपत्र मागिएन। जन्मको आधारको नागरिकता ऐन त्यसरी दिएको होइन, यो सबै नेपालीले बुझ्नुपर्छ। यो चाहिँ इन्डियन निर्देशनमा यहाँ चाहिँ भएका दलहरूले कोटा बाँडेर कसले कति नागरिकता चाहिँ दिने कोटा बाँडेर अनि तिनी व्यक्तिसँग पैसा खाएर यिनको सिफारिसमा जन्मको आधारको नागरिकता दिएको छ। त्यो कुरो यो कुतत्त्वले कहिले पनि उठाउँदैन, कहिल्यै पनि उठाउँदैन हैन। इन्डियाले यत्रो सीमा अतिक्रमण गरेको छ, यसको विषयमा बोल्दैन। त्यो मात्रै होइन, हिजो चोलेन्द्र शमशेरले बनाएको यो शेरबहादुरको सरकार वैधानिक हो कि होइन भन्ने यसले बहस गर्दैन। त्यो पूर्व न्यायाधीश भनी कुतत्त्वले गर्दैन, त्यो वरिष्ठ वकिल भनी कुतत्त्वले गर्दैन हैन। जस्तो अहिले चोलेन्द्र के अरे संसद छैन, सरकार छैन, काम चलाउ सरकार छ, चुनावी सरकार छ, चोलेन्द्रलाई रोक्ने हैसियत के, कुन कानुनले कुन संविधानले त्यो बाटो दियो, यसबारेमा त्यो कुतत्त्व बोल्दैन। हामी यो सबै देखिरहेका छौं, तर यो कुतत्त्व कहाँ बोलिरहेछ भनिन्छ भने राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेन। यसका पछाडिका दुईटा कारण हामीले बुझ्नुपर्छ। एउटा कारण के छ भन्छ भने यो भन्नेहरूको एउटा कित्ता पुरै विदेशी मिसनमा देश विरुद्ध प्रयोग हुँदै आएको एउटा अपराधीहरूको जत्था छ, भाडाको जत्था छ। यो मूलधारको भन्ने मिडिया यही भित्र पर्छ। किन भन्छ भने यो मूलधारको मिडियामा जति पनि मुख्य व्यक्ति छन्, मैले भने प्रधान सम्पादकको नाममा जो बसेका छन्, यिनको नियुक्ति कहाँबाट हुन्छ त्यो हामीलाई पनि थाहा छ, कहिले नियुक्ति गरेको छ त्यो हामीलाई पनि थाहा छ। आफ्नो बलबुताले अथवा चाहिँ उनको योग्यता हेरिकन त्यो मिडियाले यिनलाई प्रधान सम्पादक नियुक्त गर्दैन हैन, अरु कसैले नियुक्तिको सिफारिस गर्छ हैन। सबै मिडियाको हालत यही छ। यो कुतत्त्व अहिले राष्ट्रपतिका विरुद्धमा खनिएको छ, तर देशका विरुद्धमा यति चाहिँ तपाईको डरलाग्दो समस्या छ, यसको विषयमा यो कहिल्यै पनि बोल्दैन, यो कसैले आशै नगरे हुन्छ हो। यो चीज अब हामीले बुझ्नु पर्यो। एउटा अर्को चाहिँ तपाईको समस्या कस्तो छ भन्छ भने जस्तो पूर्व प्रधान न्यायाधीश, मैले सबैलाई मुस्न चाहन्न, एक थरी त योजनाबद्ध रूपमा विदेशी मिसनमा काम गर्दाका अपराधी छन्, तिनी न्यायाधीश हुन् कि वकिल हुन् कि पूर्व न्यायाधीश हुन्, एक थरी मिसनमै जोडेका अपराधीहरू छन् र दोस्रो थरीका त्यस्तो मिसनसँग सम्बन्धित छैनन्, तर उनीहरूको दिमाग
यसरी चाहिँ तपाईको वाच गरिदिएको छ स्कुलिङले, पश्चिमा स्कुलिङले अथवा विदेशी स्कुलिङले यसरी वाच गरिदिएको छ कि उनको दिमागमा देश पनि छैन, राष्ट्र पनि छैन, समाज पनि छैन। त्यो स्कुलिङले के भन्छ, जस्तो त्यो चाहिँ कमजोर देशहरूलाई, तपाईँ हाम्रो जस्तो कमजोर देशहरूलाई, विश्वका सबै देशहरूलाई ध्वंस गरेर कज्याउनुको निम्ति, लुट्नको निम्ति र परोक्ष रूपमा आफूले शासन चलाउनुको निम्ति त्यो पश्चिमा साम्राज्यवादले एउटा स्कुलिङ, एउटा थट विकास गरेको छ। त्यसले के भन्छ भने जस्तो लोकतन्त्र भन्छन् उनीहरू, प्रजातन्त्र भन्छन्, मानवाधिकार भन्छन्, हैन, व्यक्ति स्वतन्त्रता भन्छन्। यो यस्तो न्यारेटिभ बनाएका छन् कि यसभन्दा माथि केही पनि छैन। त्यो एउटा स्कुलिङ छ यहाँ। जस्तो चाहिँ तपाईको लोकतन्त्र सर्वोपरि, हैन, लोकतन्त्रभन्दा माथि केही पनि छैन। लोकतन्त्र भने शासन प्रणाली भनौँ, जो हामी यहाँ देखिरहेका छौँ, यही हो। यो सर्वोच्च छ र दल सर्वोच्च छ। दल सबैभन्दा माथि छ, किन दल नभए लोकतन्त्र हुँदैन। लोकतन्त्र भनेको एउटा चाहिँ प्रजातन्त्रको अभ्यास हो, त्योभन्दा माथि केही छैन। यो एउटा चाहिँ तपाईको स्कुलिङ, एउटा न्यारेटिभ, आख्यान, कथन, जेसुकै भन्नुहोस्, यो विचारधारात्मक पाटो उनले स्थापित गरेका छन्। त्यसबाट यिनीहरू प्रदूषित छन्। तर यो स्कुलिङ किन ल्याइयो यसरी त भन्दाखेरि कमजोर देशहरूलाई देशभक्तिबाट अलग गर्न, हैन, अलग गर्नको निम्ति देश भनेको केही पनि होइन, राष्ट्र भनेको केही पनि होइन, समाज भनेको केही पनि होइन, सभ्यता संस्कृति केही पनि होइन, सबै चिज लोकतन्त्र हो, सबै चिज दल हो। त्यसकारणले यो भनेपछि जस्तो लोकतन्त्र यिनको हो, हैन, साम्राज्यवादीहरूको हो, हैन, जस्तो यो चाहिँ तपाईको चुनावी प्रणाली त यिनको हो, अथवा हामीले जे नेपालमा देखेका छौँ यो सबैले यिनले थोपरेको अभ्यास हो। त्यसकारणले यो सर्वोपरि हो। त्यो एउटा स्कुलिङ न्यारेटिभ विकास गरेर धेरै मान्छेको दिमाग भुटेका छन्। अहिले एउटा बस कहाँबाट आएको, मैले भने देश यस्तो गम्भीर सङ्कटमा छ, हैन, राष्ट्रको अस्तित्वमाथि यत्रो चुनौती छ, सारा भाडाका अपराधीहरूको नाङ्गो नाच छ, हैन। तर यो कथित संविधानविद, कथित पूर्व न्यायाधीश, कथित नागरिक समाजको अगुवाको दिमागमा, हैन, कतै पनि देश छैन। उसले यो सोच्दैन। त अर्को एउटा पाटो के हुन्छ भने यो लडाइँमा राष्ट्र पहिलो हो कि, हैन, त्यो विदेशीले थोपरेको त्यो तन्त्र पहिलो हो, विदेशीले उठाएको त्यो दल पहिलो हो कि हाम्रो देश र हाम्रो सभ्यता, हाम्रो समाज पहिलो हो। हामी यो लडाइँमा जान एकदमै जरुरी छ, नत्र हामी फस्छौँ। उनीहरूले चाहिँ यो सबै चिजलाई दबाएर, जो मूल पाटो हो अथवा जो मूल समस्या हो त्यसलाई दबाएर ओझेलमा पारेर यिनीहरूले संविधानको दुहाई दिइरहेका छन्। र के भनिरहेका छन् भन्छ भने संविधान त राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ, त्यो नगर्नु भनेको संविधानको उल्लङ्घन हो। हामीलाई यिनको संविधानसँग के मतलब? हामीलाई हाम्रो सम्बन्ध देशसँग हो, हाम्रो सम्बन्ध राष्ट्रसँग हो कि त्यो विदेशीले चाहिँ थमाएको संविधानसँग हो हाम्रो सम्बन्ध? त्यसकारणले लडाइँ के हो, हामी त्यो प्रश्न हुनु पर्यो यति बेला। लडाइँ चाहिँ तपाईको विचारको लडाइँ हो, लडाइँ स्कुलिङको लडाइँ हो, लडाइँ सोचको लडाइँ हो, लडाइँ राष्ट्र र गैर राष्ट्रको लडाइँ हो, लडाइँ देशभक्तहरू र दलाल कित्ताको लडाइँ हो। त्यसकारणले यो चिजलाई हामीले बुझेनौँ भने हामी फस्छौँ। प्रत्येक नेपालीहरूलाई यसमा स्पष्ट पार्न एकदमै जरुरी छ। र तपाईँ हामी सबैले के भन्न जरुरी छ भन्छ भने राष्ट्रभन्दा माथि कोही छैन, न राजा, न राष्ट्रपति, न यिनको संविधान, न यिनको तन्त्र, न यिनको दल। कुनै पनि राष्ट्रभन्दा माथि राख्न सकिँदैन। राष्ट्रको हितमाथि आँचाउने जति पनि चिजहरू हुन्छन्, राष्ट्रको अस्तित्वलाई चुनौती दिने जति पनि चिज हुन्छन्, तिनलाई कुल्चेरै जानुपर्छ, कठोरतापूर्वक कुल्चेर जानुपर्छ। यसमा हामी स्पष्ट नहुनाले नै हामी फसिरहेको। किन? दुश्मन किता प्रष्ट छ, विदेशीले सबै प्रशिक्षित गरेको छ उनलाई, हैन। उनले देश विरुद्ध चाहिँ कसरी निर्मम भएर, नेपाल विरुद्ध कसरी निर्मम भएर जाने, नेपालीहरू विरुद्ध कसरी निर्मम भएर जाने सबै प्रशिक्षित गरेको छ। हामीले देख्यौँ नि, हामीले दासढुङ्गा देख्यौँ, दरबार हत्याकाण्ड देख्यौँ, 10 वर्षको युद्ध देख्यौँ, बर्बरतापूर्वक यत्रो मान्छेहरू मारिए, हैन। तर यिनको दिमागमा कहिले चाहिँ संवेदना पलाएको देखेनौँ। किन? यिनीहरू त्यसरी प्रशिक्षित छन्। यिनी देश विरुद्ध चाहिँ नागरिकताको हतियार यसरी उठाइरहेछन्, किन? विदेशीले त्यो ढङ्गले प्रशिक्षित गरेको छ। यिनीहरूमा संवेदना छैन। जब त्यो तथ्य हामीले देखिरहेका छौँ, यिनीहरू यति क्रूर, यति बर्बर, यति आपराधिक मानसिकताका बनाएर विदेशीले अगाडि राखेको छ भने, अगाडि बढाइरहेको छ भने हामी यिनका विरुद्ध त्यस्तै कठोर र क्रूर बन्न किन सकिरहेका छैनौँ? किन भन्छ भने हाम्रो चिन्तन प्रदूषित छ। हामीले राष्ट्र पहिलो भन्ने बुझिरहेका छैनौँ।
हामीले देश पहिलो चिज हो भन्ने बुझिरहेका छैनौँ, बुझाउन सकिरहेका छैनौँ। यसलाई बलियोसँग समात्न जरुरी छ। यति बेला लडाईँ कानुनको होइन, संविधानको होइन, लडाईँ त्यो बिल्कुल झुट कुरा हो। यति बेला देश र गैर देशको लडाईँ, राष्ट्र र गैर राष्ट्रको लडाईँ हो। अब दलाल कित्ताको क्याटेगोरी जेसुकै होस्, कोही मिसनमा जोडिएका अपराधी छन्, अपराध गर्दै आएका, कोही चाहिँ स्कुलिङले दलाल बनाएका कमारा कमारीहरू छन्, कोही चाहिँ आफ्नो स्वार्थले तात्कालिक स्वार्थ पूर्तिको निम्ति चाहिँ यसैमा चाहिँ तपाईको हामा मिलाएर जाने चाहिँ अवसरवादीहरू छन्। यिनको श्रेणी फरक छ, तर हुन् यिनी गैर राष्ट्र, यिनी गैर देश पक्षधर हुन्। यिनीबाट चाहिँ देशले अपेक्षा गर्न हुँदैन, यिनीबाट चाहिँ तपाईको हामी कसैले अपेक्षा गर्न हुँदैन। त्यसकारणले अहिले हामीले जस्तो नबुझ्ने मान्छेले लाग्ला पूर्व न्यायाधीश भनेको विद्वान हो, संविधानविद भनेको विद्वान हो हैन, अथवा वरिष्ठ वकिल भनेको विद्वान हो, अर्को कोही मान्छे बोल्ला त्यो विद्वान हो। विद्वानको प्रश्न होइन, पढेको लेखेको र नलेखेको होइन, माने कुन मुद्दालाई केन्द्रबिन्दुमा राखेर कसरी बहस गर्ने प्रश्न त्यो हो, र त्यो प्रश्न दृष्टिकोणसँग जोडिएको हुन्छ, बुझाइसँग जोडिएको हुन्छ। यदि तपाईँ हामी देश बुझेका छौँ, राष्ट्र भन्ने बुझेका छौँ, हामी त्यही चिजलाई केन्द्रमा राखेर बोल्छौँ। जसले राष्ट्र र देश केही पनि होइन भन्ने चाहिँ तपाईको बुझेको छ वा त्यसलाई त्यो ढङ्गले प्रशिक्षित गरेको छ, उसले चाहिँ अर्कै चिजलाई केन्द्रमा राखेर चाहिँ तपाईको बोल्छ। लडाइँ यो हो। त्यसकारणले गर्दाखेरि यति बेला मेरो सबै साथीहरूसँग, नेपालीहरूसँग अनुरोध के हुन्छ भने, पहिलो कुरो लडाइँको प्रकृतिमा हामी साफ हौँ हैन। हामी यही चिजमा स्पष्ट नहुँदा देश यो अवस्थासम्म आयो, र अब पनि स्पष्ट नहुने हो भने देश कहाँ पुग्छ भन्न सकिने अवस्था छैन। उनको त्यो दलाल अपराधी किताको जबरजस्ती हेर्ने हो भने उनले देश कहाँ पुर्याउन खोजिरहेका छन्, त्यो चाहिँ सबै स्पष्ट छ। यिनको रणनीति त हामीले के देखेको हुन्छ भने, वैदेशिक रोजगारको नाममा यो ठुलो डिजाइन पहिलेदेखि आछ। नेपालीहरूलाई नेपालबाट निकालिदिने, देश खाली गर्ने, अनि खाली भएको ठाउँमा चाहिँ विदेशी भर्ने, बस रणनीति यति हो, केही पनि छैन। र त्यसको निम्ति जन्मको आधारको नागरिकता ऐन बनाइयो, त्यसको निम्ति अहिलेको नागरिकता विधेयक लगियो, र अब यो चाहिँ योजना किन अगाडि बढ्यो त्यससँग धेरै चिजहरू जोडिएका छन्। म त्यहाँ जान चाहन्न, जस्तो विदेशी भर्ने रणनीतिका पछाडि के छ म त्यो बाटोमा अहिले जान चाहन्न। त्यसै कारणले यो चिजलाई बुझेर राष्ट्रपतिसँग मेरो अनुरोध छ, र आम नेपाली उहाँको साथमा छ, र विश्वको सबै परिस्थिति पनि अनुकूल हुँदै गएको छ। उहाँले दृढतापूर्वक हैन, व्यक्ति त एक दिन मर्नै पर्छ, सबै मर्नै पर्छ, उहाँ पनि मर्नुहुन्छ, म पनि मर्छु, अरू पनि मरिरहेको छ। अब सवाल चाहिँ तपाईको आफ्नो जीवनमा के चुनौती आउला होइन। यति बेला यो अपराधी तत्त्व र कित्ताका विरुद्ध यसको मिसन र नियत बुझिकन राष्ट्रपतिले कठोरतापूर्वक राष्ट्रपति शासन तत्काल लाउनुपर्छ, र सेनाले राष्ट्रपतिलाई शासन दिएर यिनी अपराधीहरूको गर्दन समात्नुपर्छ। पहिले यो एकदम प्राथमिक काम हो, र सबै नेपालीको मलाई लाग्छ यो कदम चाल्ने बित्तिकै यो अपराधी जत्थाको भागाभाग यसरी सुरु हुन्छ। किन यो पावरमा रहेर विदेशीको आडमा यो शक्तिशाली देखेर चाहिँ यस्तो अपराध गरेको हो। जुन दिन यो शक्तिबाट बाहिर जान्छ त्यो दिन यसले कस्तो लखेटाइ भोग्छ, गाउँ गाउँ घर घरबाट यिनीहरू कसरी चुटिन्छन् र त्यहाँबाट निकालिन्छन्, त्यो यिनीहरूले देख्छन् भोलि। त्यो ठाउँमा पुर्याउनै पर्छ, अब यिनीहरूलाई पुर्याउनै पर्छ। राष्ट्रपति शासन आजको जरुरी आवश्यकता हो, सेनाले त्यसमा साथ दिनुपर्छ, र यो दलको नाममा अपराधी जो तत्त्व छ, भाडाको तत्त्व, यसको पन्जाबाट देशलाई मुक्त गर्ने एकदमै जरुरी छ। त्यसकारणले नागरिकता जो विधेयक छ, यो विधेयकलाई हामीले सामान्य विवाद अथवा चाहिँ नागरिकताको कुनै समस्याको कारणले आएको विवाद भन्ने एकदमै गलत अर्थ हामीले लगाउँदै नलगाउँ, र हामी त्यो ढङ्गले बुझ्दै नबुझौँ। यो देश राख्ने कि नराख्ने, बस यति हो मैले बुझेको। देश राख्ने कि अब देश बुझाइदिने लडाइँ यति हो। त्यसकारणले लडाइँ मैले भने नि, एउटा चाहिँ कठोर शत्रु कित्तासँगको लडाइँ हो। हामीले अब चाहिँ चोचो मोलो अवसरवादी भाषा, बीचका भाषा, बिचौलिया भाषा, काइते भाषा प्रयोग गरेर केही पनि अर्थ छैन। यसरी मान्छेले बुझ्दैन। यो अपराधी जत्था हो, यसलाई निर्मूल गर्नै पर्छ। अब यसलाई जरैबाट निर्मूल गर्नुपर्छ। लडाइँ अब भौतिक चाहिँ तपाईको उसमा पुगिसकेको छ हैन। यो लडाइँ कुनै विचारमा मात्रै पनि सीमित छैन। अब हैन, जड त वैचारिक लडाइँ हो, सैद्धान्तिक लडाइँ हो, बुझाइको लडाइँ हो, दृष्टिकोणको लडाइँ हो हैन। राष्ट्र र गैर राष्ट्रको भनिएर यो मुद्दाको विषय भयो। तर अब यिनीहरूले यिनको जबरजस्तीले के देखाइरहेछ भन्दा पनि अब यो लडाइँ भौतिक लडाइँमा चाहिँ अगाडि बढिसकेको छ। उनले सके देशभक्तहरू बाँकी राख्ने छैनन्। यसमा प्रत्येक नेपाली प्रष्ट भए हुन्छ।
उनले सके भने कुनै पनि देशभक्त बाँकी राख्ने छैनन् र हामीले पनि यिनलाई जरेबाट उन्मूलनै गरिदिने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। बस लडाईँ यति हो। यसको निम्ति प्रत्येक नेपालीले यिनको जो फुर्ती छ नि, हामीले यिनको जघन्य अपराधलाई खोतलिसकेनौँ हैन। यसलाई उत्खनन, यिनी चाहिँ सडक छाप अपराधीहरू, यिनी कंगाल दरिद्रहरू, हिजो मागेर चाहिँ तपाईको चाहिँ गाडीमा चढ्ने मान्छेहरू हैन, देश लुटेर दुनियाँको सम्पत्ति लुटेर हैन आज अरबपति भएर बसेका छन्। प्रश्न यहाँ उठाउँ, यो अपराधी तत्त्व कति नैतिक छ? यस्तो अपराधी तत्त्वले हैन देशमा के, देशप्रतिको के भूमिका गर्छ? बस यहाँ लैजाउँ, यिनको सम्पत्ति कब्जा गर्ने, यिनको सम्पत्ति राष्ट्रियकरण गर्ने, यिनको चाहिँ सम्पत्ति चलाचल सम्पत्ति रोक्का गर्ने र यिनलाई विदेश भाग्नेबाट रोक्ने। अब राष्ट्रपतिको पनि ध्यान त्यहाँ जानुपर्छ, सेनाको ध्यान पनि त्यहाँ जानुपर्छ। आम नेपालीहरूले पनि यिनको घेराबन्दी गर्ने बित्तिकै यिनको फुर्ती र यिनको औकात के हो भन्ने कुरो सबै छरपष्ट हुन्छ। हामी यो दिशातिर प्रतिबद्ध भएर लागौँ। मेरो सबै नेपालीहरूसँग यही अनुरोध छ। धन्यवाद।